सो हेलो सबैजनालाई हैन अस्तिको हामीले पार्टमा के पढेको थियौँ भन्दाखेरि अमाल्गमेसन पढ्दै थियौँ अनि अमाल्गमेसनमा फेरि हामीले फेरि कन्डिसन फर अमाल्गमेसनमा हामीले इन द नेचर अफ पर्चर र इन द नेचर अफ मर्जर पढ्दै थियौँ अनि हामीले के पढ्यो भन्दाखेरि पर्चेज इन द नेचर अफ पर्चेज हुनलाई के हुनुपर्छ भनेर पढ्यौँ हैन सानो एकचोटि लेख्छु हैन एकदमै इम्पोर्टेन्ट कुरा जुन पछिको लागि चाहिन सक्छ हैन अब पढ्नको लागि इन द नेचर अफ पर्चेज हुनको लागि पर्चेजिङ कम्पनीले सबै लिएर जान्न मार्केट भ्यालुमा लिएर जान्छ अथवा एग्रिगेट मार्केट भ्यालुमा लिएर जान्छ हैन अनि हामीले के पढ्यौँ भन्दाखेरि पीसी निकाल्ने तरिका पढ्यौँ हैन पीसी को लागि नेट पेमेन्ट मेथड पढ्यौँ अनि नेट एसेट्स मेथड पढ्यौँ हैन यदि हजुरहरूले यो पढ्नु छैन भने पुरानो भिडियो हेरेर पढ्न सक्नुहुन्छ अनि फेरि यो यसको नोटको लागि फेरि चाहिँ हजुरले जुन आई थिंक लाइक कमेन्ट सेक्सनमा हुन्छ होला टेलिग्रामको लिंक अनि त्यसमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ हैन अब हामी के पढ्छौं भन्दाखेरि हामीले यत्रो बेर के पढ्दै भन्दाखेरि मोटामोटी हिजो के पढ्यौं भन्दाखेरि हिजो अथवा पहिलाको बारीमा ए भनेको पर्चेजिङ कम्पनी थियो बी भनेको भेन्डर कम्पनी थियो अब यो हामीले कसरी थाहा पायौं भन्दाखेरि ए कम्पनीले के भन्यो भन्दाखेरि बी कम्पनी म तिमीलाई लिन्छु भनेर भन्यो अनि बी कम्पनीले के भन्यो भन्दाखेरि हैन म तिमीलाई त्यसै लिन दिन्न मलाई सर्टेन पैसा चाहिन्छ भन्यो अनि ए कम्पनीले के भन्दाखेरि मैले तिमीलाई पर्चेज कन्सेसन दिन्छु भनेर भन्यो हैन मतलब केही न केही उसको बाबत तिमी मेरो कम्पनीमा आएको हुनाले म तिमीलाई केही न केही दिन्छु भनेर भनेछ हैन अब हामी के गर्छौं भन्दाखेरि आज हामी के गर्छौं भन्दाखेरि अब यो ए कम्पनी अथवा बी कम्पनी हैन अब बी कम्पनीले आफ्नो ए कम्पनी आफ्नो बी कम्पनीले आफ्नो कम्पनी बेचेपछि त यो बी कम्पनी रहँदैन अथवा लाइक बी कम्पनीको शेयरहरु यहाँ आएपछि त के हुन्छ उसको ब्यालेन्स सिटमा केही न केही इम्प्याक्ट पर्छ उसको लाइक अकाउन्टिङ ट्रिटमेन्ट अकाउन्टमा के इम्प्याक्ट पर्छ बुक्स अफ अकाउन्टमा हैन अब लाइक यो कम्पनी त रहँदैन अब यो कम्पनीलाई बन्द गर्न पर्यो हैन अब हामीले के पर्छ भन्दाखेरि अब यो कम्पनी बन्द गर्दा के हुन्छ अथवा ए कम्पनीले के ट्रिटमेन्ट गर्छ भनेर हामीले सिम्पली पढ्छौं है त पढ्छौं अब मैले लाइक यो सुरु गर्न भन्दा अगाडि मैले एउटा सानो के कन्टेक्स्ट दिन्छु भन्दाखेरि हामी अहिले इन द नेचर अफ पर्चेजमा छौं इन द नेचर अफ पर्चेजको ट्रिटमेन्ट छुट्टै हुन्छ अनि इन द नेचर अफ मर्जरको ट्रिटमेन्ट अलिकति छुट्टै हुन्छ हैन इन द नेचर अफ पर्चेजको लागि हामी के गर्दैछौं यो दुईटा खाताहरु बन्द गर्दैछौं हैन मैले सानो के गर्छु भन्दाखेरि एउटा स्टोरी अथवा केही भन्छु अनि त्यसपछि ट्रिटमेन्ट सुरु गरौँ है अब ए कम्पनीले किन्ने भनेछ हैन ए कम्पनीले किन्ने भनेन त भन्यो तर लाइक त्यसै किन्न पाउँछ र मतलब कि एकैछिनमा हुने काम हो र यो आज बिहान ल ठीक छ नि त म कम्पनी बेच्छु भन्ने अनि लाइक बेलुकासम्म मान्छे आउने अनि भोलि बिहानसम्म पैसा दिने अनि सकिने यो काम त हैन यो काम त अलिकति लामो टाइम हो त्यही भएर यसलाई के दिनुपर्छ टाइम दिनुपर्छ हो अब टाइम दिने कुरामा हैन के हुन सक्छ भन्दाखेरि सुरुमा बी कम्पनीले के भन्यो भन्दाखेरि आज त बी कम्पनीमा बी कम्पनी रहेछ अनि बी कम्पनीमा के भन्छ भन्दाखेरि ल आज लाइक हुन्छ नि त ल बेच्छु भनेछ अनि फेरि बी कम्पनीले अलिकति मुड स्विङ्स भएर लाइक हैन अर्को दिन त हैन म बेच्दिन यार तिरीका यस्तो कम्पनी छ बरु मिलाउँछु भन्ने भएछ हुन्छ नि त अब यो सबै सकिन टाइम लाग्छ अनि फेरि यो प्रोसेस हुँदा अलिकति हुन्छ नि मुड चेन्ज हुन सक्छ त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि यस्तो नहोस् अथवा केही न केही लाइक हुन्छ नि त सबैभन्दा सेफ साइड भनेको के हुन्छ एग्रिमेन्ट गर्ने अथवा कन्ट्र्याक्टमा बस्ने त्यही भएर हामी के गर्नुपर्छ के गर्छौं भन्दाखेरि दुईजना सुरुमा एग्रिमेन्ट गर्छौं हैन एग्रिमेन्ट गरेर भ्याए त्यसपछि के हुन्छ कम्पनी अब किन्ने सुरसार हुन्छ त्यसपछि लाइक हुन्छ नि त यो एग्रिमेन्टमा अब के हुन्छ भन्दाखेरि मैले अब हाम्रो इन द नेचर अफ पर्चेजमा हामीले के भन्यो भन्दाखेरि सबै कुरा लिएर जान्न भन्छ पढ्थ्यौं अब के हुन पायो भन्दाखेरि अब सुरुमा एग्रिमेन्ट गर्ने त्यसपछि के भन्यो भन्दाखेरि कुन सामान लिएर जाने कुन सामान लिएर नजाने भनेर पनि एग्रिमेन्ट हुनु पर्यो त्यो त हुनु पर्यो नि त त्यही भएर हामीले के गर्छौं भन्दाखेरि त्यसपछि अब हामीले के गर्छौं भन्दाखेरि सुरुमा एग्रिमेन्ट गर्छौं त्यसपछि अब कुन सामान लिएर जाने कुन सामान जाने कि नजाने ओके जाने कि नजाने भनेर पढ्छौं हैन मतलब कि त्यो गर्छौं त्यसपछि के गर्छौं भनेपछि अब शेयर होल्डरले त पाउने भनेर पढेछौं हामीले पहिलाको भिडियोमा के पढ्थ्यौं भन्दाखेरि शेयर होल्डरले शेयर मात्रै पाउँदैन अरु पनि पाउन सक्छ भनेर पढेछौं भनेपछि अब हामीले के गर्छौं सुरुमा हामीले एग्रिमेन्टमा के कुरा हुन्छ भन्दाखेरि सुरुमा एग्रिमेन्ट गर्छौं त्यसपछि कुन सामान लिएर जाने कि नलिएर जाने भनेछ भनेपछि अब कम्पनीको मालिकले के पाउने मतलब उनीहरुले केही न केही त पाउनु पर्यो नि त कन्सिडरेसन त हैन उनीहरुले के पाउने भनेर हामीले इत्यादिहरु पढ्छौं हैन यो भनेको एकदमै त्यो के भन्छ भने एकदमै त्यो हुन्छ नि एउटा फ्लो भयो हैन यो तीनटा स्टेपको एउटा फ्लो भयो अरु फेरि क्वेशनमा जे भनेछ हैन त्यो अनुसार हामी ढल्दै जानु पर्छ हैन अब हामी एउटा सानो ब्यालेन्स सिट पनि बनाउँदै जान्छौं है त अब ए कम्पनी भयो बी कम्पनीको ब्यालेन्स सिट छ ल्यान्ड एन्ड बिल्डिङ 100 रुपैयाँको छ
स्टक 50 रुपियाँको छ अनि डेटर छ 20 रुपियाँको क्रेडिटर छ 60 रुपियाँको छ अनि कम्पनीले के भन्यो भन्दाखेरि यो भनेको त पर्चेसिङ भेन्डर कम्पनी भयो यो भने चाहिँ पर्चेसिङ कम्पनी भयो हैन। अब हामी के गर्दैछौँ भन्दाखेरि हैन पर्चेसिङ कम्पनीले हैन के ट्रिटमेन्ट गर्छ त के गर्छन् त भनेर अहिले हामी पढ्दैछौँ। हामी के गर्दैछौँ भन्दाखेरि ट्रिटमेन्ट इन द बुक्स अफ पर्चेसिङ कम्पनी। पर्चेसिङ कम्पनीले के गर्नुपर्छ भन्दाखेरि सुरुमा हामीले के गर्थ्यौँ सुरुमा कम्पनी बेच्नभन्दा अगाडि एग्रिमेन्ट गर्नुपर्छ। एग्रिमेन्टमा के कुरा हुन्छ भन्दाखेरि मैले कुन सामान लिएर जाने कुन सामान लिएर नजाने मालिकले के पाउने। अब मालिकले के पाउने भनेपछि के हो मालिकले पाउनु कम्पनी बेच्ने र पैसा पाउने भनेको अल्टिमेटली कसले हो मालिकले हो भनेपछि यसलाई हामीले के भन्न सक्यो पर्चेस कन्सेसन किनभने मालिकले पाउने पैसा नै पर्चेस कन्सेसन हो। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि सुरुमा हामीले एग्रिमेन्ट गर्छौँ। एग्रिमेन्टमा हाम्रो अल्टिमेटली सुरुमा के कुरा हुन्छ भन्दाखेरि पैसाको कुरा हुन्छ। पैसाको कुरा नभइकन अगाडि केही पनि पर्दैन। त्यही सुरुमा हामीले के गर्छौँ एग्रिमेन्ट गर्छौँ। अब सुरुको स्टेप छ। अब हामी के गर्छौँ जर्नल एन्ट्री गर्दैछौँ। हामी पर्चेसिङ कम्पनीको बुक्सलाई हामी अब के गर्छौँ जर्नल एन्ट्रीको माध्यमबाट सल्भ गरे हुन्छौँ। त्यही भएर हामी के गर्छौँ सुरुमा एग्रिमेन्ट गरौँ हैन। अब स्टेप 1 स्टेप 1 मा के छ भन्दाखेरि वेन यो मैले चाहिँ सर भन्छु अनि फेरि लाइक यसको चाहिँ नोट राम्रो नोट चाहिँ हजुरहरूले पाउनुहुन्छ है। वेन एग्रिमेन्ट इज साइन्ड बिट्विन पर्चेसिङ कम्पनी एन्ड भेन्डर कम्पनी जब एग्रिमेन्ट साइन हुन्छ पर्चेसिङ कम्पनी र भेन्डर कम्पनीको बिचमा छ भने के हुन्छ भन्दाखेरि अब पर्चेसिङ कम्पनीले त सामान लिने हो त्यही भएर के गर्छ बिजनेस पर्चेज अकाउन्ट डेबिट टु के गर्छ त पैसा दिनै पर्ने हो कसलाई दिन्छ त बी कम्पनीलाई हो यही हो एन्ट्री हो। यदि हजुरहरूले पनि यही एन्ट्री सोच्नु भएको छ भने हजुर एकदमै गलत हुनुहुन्छ। के भन्छ भन्दाखेरि कम्पनी अथवा लाइक रिलेभेन्ट एक्टबाट के भन्छ भन्दाखेरि अब बी कम्पनीले त्यसै आफूले नै आफ्नो बुक्स अफ अकाउन्ट क्लोज गर्न पाउँदैन भनेर भन्छ क्या। उनीहरूले के एपोइन्ट गर्नुपर्छ भन्दाखेरि लिक्विडेटर एपोइन्ट गर्नुपर्छ क्या। उनीहरूले त्यसै नै हैन बी कम्पनीमा के भन्छ भन्दाखेरि बी कम्पनी सबै सिएहरूको हो अथवा एसएससीहरूको हो हैन। उनीहरूले के भन्न पाउँदैन भन्दाखेरि मेरो कम्पनीमा सिए नै एसएससीहरू हुनुहुन्छ प्रोफेसनल मान्छेहरू हुनुहुन्छ उहाँले नै आफ्नो कम्पनी क्लोज गर्नुहुन्छ भनेर पाउनुहुन्न। उहाँहरूले कम्पलसरी नै के गर्नुपर्छ भन्दाखेरि लिक्विडेटर एपोइन्ट गर्नुपर्छ। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि लिक्विडेटर एपोइन्ट भएको हुनाले हामीले के गर्छौँ बिजनेस पर्चेस अकाउन्ट डेबिट टु लिक्विडेटर अफ भेन्डर कम्पनी अकाउन्ट। हामीले लिक्विडेटर अफ भेन्डर कम्पनी अकाउन्ट गरिन्छ लिक्विडेटरलाई पैसा दिन्छ लिक्विडेटरले उनीहरूको अकाउन्टलाई म्यानेज गर्छन् मतलब अथवा जे काम गर्नुपर्ने गर्छन्। ओके स्टेप 1 स्टेप 2 के हुन्छ भन्दाखेरि अब हामीले के पढ्थ्यौँ भन्दा एग्रिमेन्ट गऱ्यौँ एग्रिमेन्ट गरेर कुन सामान लिएर जाने कुन सामान लिएर नजाने भनेर पढ्थ्यौँ हैन। अब के गर्छ भन्दाखेरि वेन स्टेप 2 मा वेन भेरियस एसेट्स एन्ड लायबिलिटिज when various assets and liabilities are physically transferred to purchasing company लाई फिजिकली ट्रान्सफर गर्ने बेला के गर्छ भनेर पढ्छौँ हैन। अघि हामीले ब्यालेन्स सिट बनाउँथ्यौँ अघिको ब्यालेन्स सिटमा के भन्दाखेरि भेन्डर कम्पनीले मैले तपाईँको स्टक लिएर जान्न भनेर भनेको रहेछ भने चाहिँ के गरिन्छ लिएर जान्न अनि मैले यो सबै बापत पर्चेसिङ कम्पनीले के भनेको रहेछ भन्दाखेरि मैले यो सबै बापत मैले हजुरहरूलाई 300 रुपियाँ दिन्छु भनेर भनेको रहेछ। 300 रुपियाँ त अलिक धेरै छ हो त्यही पनि ल ठिक छ 300 रुपियाँ दिन्छु भनेको रहेछ भनेपछि पर्चेसिङ कम्पनीको खातामा के आउँछ त ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट डेबिट 100 रुपियाँ डेटर अकाउन्ट डेबिट 20 रुपियाँ टु क्रेडिटर अकाउन्ट 60 रुपियाँ। अब के गर्ने भन्दाखेरि सुरुमा फेरि हामी स्टेप 1 मा जाऊँ। हामी स्टेप 1 मा के गर्थ्यौँ एग्रिमेन्ट गर्दै थियौँ। एग्रिमेन्टमा के हुन्छ भन्दाखेरि अल्टिमेटली पैसाको कुरा हुन्छ अनि अल्टिमेटली पैसाको कुरा हुन्छ भनेपछि एग्रिमेन्ट गर्दा हामीले के भने हुन्छ भन्दाखेरि यो सबै भयो यो सबै बाबत मैले हजुरलाई 300 रुपियाँ दिन्छु भनेर हामीले एग्रिमेन्ट गरे हुन्छौँ। अब हामीले के भन्छौँ यो एग्रिमेन्ट गरे हुन्छौँ। यो 300 रुपियाँ हामीले के कसरी निकाल्छ भन्दाखेरि हामीले लेक्चर 1 मा पढेको थियौँ पर्चेस कन्सेसन भनेर। अब हामीले के गर्छ भन्दाखेरि यो हामीले किनेको थियौँ यो हाम्रो एग्रिमेन्टमा हुन्छ त्यही भएर यही 300 रुपियाँ नै हाम्रो बिजनेस पर्चेस अकाउन्ट डेबिटमा हुन्छ भनेपछि के भयो स्टेप 1 को बिजनेस
पर्चेस अकाउन्टमा हामीले के लेख्न पर्ने रहेछ पर्चेस कन्सिडरेसन लेख्न पर्ने रहेछ हो। अब हामीले के गर्छौँ भन्दाखेरि हामीले त बिजनेस पर्चेस गरे हो। अब हामीले त यिनीहरूलाई दिन पनि पर्छ पैसा भनेपछि अब हामीले के गर्नु पर्यो बिजनेस पर्चेस अकाउन्ट डेबिट पहिला डेबिटमा थियो। अब हामीले के गर्छौँ भन्दा हामीले दिन पर्ने त्यही भएर हामीले के गर्छौँ टु बिजनेस पर्चेस अकाउन्ट भनेर 300 रुपियाँ लेख्छौँ। अब एउटा सानो क्याच छ यदि यहाँ त बिजनेस पर्चेस अकाउन्ट भनेर लाइक नर्मली लेखिन्छ तर यो केसमा त हामीलाई थाहा छ हामीले कोबाट बिजनेस पर्चेस गरेको हामीले कोबाट पर्चेस गरेको हामीले बीबाट पर्चेस गरेको भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि बिजनेस पर्चेसको सट्टामा हाम्रो बी अकाउन्ट डेबिट टु लिक्विडेटर अफ बी अकाउन्ट ए सरी हामीले लाइक बिजनेस पर्चेस अकाउन्ट डेबिट टु लिक्विडेटर अफ भेन्डर कम्पनी होइन हामीले लिक्विडेटर अफ बी कम्पनी अकाउन्ट गरिन्छ किनभने बिजनेस पर्चेस नै हुन्छ किनभने हामीले बिजनेस त पर्चेस गरे हो त्यही भएर हामीले के भन्छ बिजनेस पर्चेस अकाउन्ट डेबिट टु लिक्विडेटर अफ बी अकाउन्ट गरिन्छ। यो के भयो अब 300 रुपियाँ भयो ल्यान्ड एन्ड बिल्डिङ 100 रुपियाँ भयो अब डेटर अकाउन्ट 20 रुपियाँ भयो क्रेडिटर्स 60 रुपियाँ भयो अनि बिजनेस पर्चेस अकाउन्ट 360 भयो होइन। अब के भन्दाखेरि अब यो ब्यालेन्स भयो त भएन नि त। अब हामीले के गर्छौँ भन्दाखेरि अब यसमा त ब्यालेन्सिङ फिगर आउनु पऱ्यो कि कहिलेकाहीँ डेबिट साइडमा आउँछ कि कहिलेकाहीँ क्रेडिट साइडमा आउँछ। यस्तो बेलामा के हुन्छ भन्दाखेरि ब्यालेन्सिङ फिगरलाई होइन हामीले के गर्छौँ भन्दाखेरि डेबिट साइडमा छ भने गुडविल अकाउन्ट डेबिट यदि क्रेडिट साइडमा छ भने टु के गरिन्छ भन्दाखेरि क्यापिटल रिजर्भ भनेर राखिन्छ भनेर भन्छ। क्यापिटल रिजर्भ अकाउन्ट राखिन्छ क्रेडिट साइडमा छ भने। अब हामीले यो अकाउन्ट क्लोज गर्ने बेला हामीले के बुझ्नुपर्छ भन्दाखेरि यदि पर्चेसिङ कम्पनीले कुनै पनि कुराको लागि एक्स्ट्रा पेमेन्ट गरेको छ भने हामीले के गर्छौँ भन्दाखेरि त्यो एक्स्ट्रा पेमेन्टलाई हामीले के भन्छौँ भने गुडविल भनेर ट्रिट गरेका हुन्छौँ। मतलब कि अब मैले फेरि भने हामीले कुनै पनि कुराको एक्स्ट्रा पेमेन्ट गरेका छौँ भने हामीले त्यसलाई गुडविल भनेर लेख्नुपर्छ। मतलब कि हामीले 100 रुपियाँको सामान हाम्रो बुकमा आयो 20 रुपियाँको सामान गयो र हाम्रो 120मा हाम्रो भनेपछि 60 रुपियाँको लायबिलिटी नै थियो भनेपछि हामीले नेटमा हामीले कति रुपियाँ लिएर आएछौँ 60 रुपियाँ लिएर आएछौँ। त्यो 60 रुपियाँ लिएर आएको बापत हामीले 300 रुपियाँ तिरेछौँ अरे भनेपछि यसको डिफ्रेन्स जुन हामीले जुन एक्स्ट्रा पैसा तिरेछौँ त्यसलाई हामीले के गर्छौँ गुडविल भनेर हामीले के गर्छौँ ट्रिटमेन्ट गर्छौँ। मैले फेरि भने यदि पर्चेसिङ कम्पनीले कुनै पनि एक्स्ट्रा पेमेन्ट गर्छ भने त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि गुडविल भनेर ट्रिट गर्छौँ। ठिक छ भयो। हामीले अघि पहिलो स्टेपमा के गर्यौँ बिजनेस एक्वायर गर्यौँ दोस्रो स्टेपमा के लिएर आउने के नलिएर आउने भन्यौँ अनि तेस्रो स्टेपमा हामीले के गर्छौँ भन्दाखेरि मालिकले के पाउने भनेर हाम्रो थर्ड स्टेप थियो। अब हामी थर्ड स्टेपमा जाऊँ होइन। अब हाम्रो थर्ड स्टेपमा के हुन्छ भन्दाखेरि स्टेप 3मा हामीले के गर्छौँ भन्दाखेरि मालिकले पैसा के पाउने भन्ने चाहिँ के भन्छ भन्दाखेरि हाम्रो के छ वेन पर्चेस कन्सिडरेसन इज डिस्चार्ज किनभने पर्चेस कन्सिडरेसन पाउने कसले हो मालिकले हो। मालिकले पाउने बेला अब कसरी डिस्चार्ज गरिन्छ अघि हामीले के गर्थ्यौँ लिक्विडेटर अफ भेन्डर कम्पनी अकाउन्ट क्रेडिट गर्थ्यौँ भनेपछि अब हाम्रो के हुन्छ लिक्विडेटर अफ राम्रो लेखौँ न है लिक्विडेटर अफ भेन्डर कम्पनी अथवा बी कम्पनी अकाउन्ट डेबिट टु सपोज कम्पनीमा को छ भन्दाखेरि इक्विटी सेयर होल्डर पनि छ प्रिफरेन्स सेयर होल्डर पनि छ अनि कम्पनीमा इन्डिभिजुअल छ अनि यिनीहरूले के पाउँछ भन्दाखेरि इक्विटी सेयर होल्डर इक्विटी सेयर प्लस क्यास चाहिएछ भेन्डर कम्पनीलाई प्रिफरेन्स सेयर होल्डर प्रिफरेन्स सेयर क्यापिटल नै चाहिएछ भने अब यिनीहरूलाई हामीले के दिने त टु इक्विटी सेयर क्यापिटल अकाउन्ट टु प्रिफरेन्स सेयर क्यापिटल टु क्यास अथवा ब्याङ्क किनभने हाम्रो क्यास अथवा ब्याङ्क गर्छ भने हाम्रो के हुन्छ क्रेडिट साइडमै हुन्छ। हामीले के गर्यौँ पहिलो एन्ट्रीमा हामीले एग्रिमेन्ट गऱ्यौँ दोस्रो एन्ट्रीमा हामीले के लिएर आउने भनेर गऱ्यौँ तेस्रो एन्ट्रीमा हामीले के रहेछौँ भन्दाखेरि पैसा दिएको छौँ। ठिक छ हामीले के रहेछौँ भन्दाखेरि हामीले पैसा दिएछौँ कि अब तिमीलाई अब कसरी चाहिन्छ अब लौ यो कम्पनीको लिग भनेर गरेछौँ होइन। स्टेप 3 भयो 3 स्टेप हो। अब स्टेप 4मा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो 3 भनेको म्यान्डेटरी एन्ट्री भयो। अबको एन्ट्री के छ भन्दाखेरि मैले अघि के भन्थेँ भन्दाखेरि हजुरहरूलाई कतिको याद छ होइन भेन्डर कम्पनीले त आफ्नो कम्पनी बेच्नु भनेको एकदमै नराम्रो स्थिति भएर बेच्ने हो भनेपछि कहिलेकाहीँ त उसँग पैसा नहुन पनि सक्छ। पैसा नभएको हुनाले पर्चेसिङ कम्पनीले के भन्न सक्छ
तपाईँले अब तिर्दिनु न बिचरा सर, तपाईँले त मेरो कम्पनी लिँदै हुनुहुन्छ, सेयर होल्डर लिँदै हुनुहुन्छ, मसँग लिक्विडेटरलाई दिनलाई 200 रुपियाँ पनि भएन अरे के, त्यो त के दिने र, ल 50 रुपियाँ पनि भएन अरे के मसँग त। म यस्तो स्थितिमा भएँ, म यस्तो भयो कि मसँग 50 रुपियाँ पनि छैन, हजुरले दिन पर्यो भनेर म गुहार माग्न गएँ। गुहार मागेपछि त बिचरा त पर्चेसिङ कम्पनीले दिन पर्यो होइन, ल देऊ नि त दिदी 50 रुपियाँ, ठिकै छ राम्रो, म के भन्छ शुभ बेला छ के दिन भनेर पर्चेसिङ कम्पनीले भन्यो होइन। यदि त्यस्तो भनेको छ भने हामीले के गर्छौँ, वान लिक्विडेसन एक्सपेन्स अफ भेन्डर कम्पनी इज पेड बाई पर्चेसिङ कम्पनी। पर्चेसिङ कम्पनीले पेमेन्ट गरेछ भने हामीले के गर्छौँ, टु क्यास एन्ड ब्याङ्क अकाउन्ट। अब डेबिटमा के हुन्छ होला तपाईँहरूले सोच्नु, मैले यसको एन्सर होइन अघि नै भनिसकेको छु क्या, यसरी बरु लाइक पज गरेर कमेन्टमा भन्नु त के हुन्छ होला। मैले भन्छु है त, हामीले अघि भनेर के पढेर थियौँ भन्दाखेरि पर्चेसिङ कम्पनीले कुनै पनि एक्स्ट्रा पेमेन्ट गरेको छ भने हामीले त्यसलाई के भन्छौँ, गुडविल भनेर ट्रिट गर्छौँ भन्थे। अब यहाँ पनि त पर्चेसिङ कम्पनीले एक्स्ट्रा पेमेन्ट गरेछ त, के पर्चेसिङ कम्पनीले यो पेमेन्ट गर्न पर्ने जरुरत थियो, थिएन। अब पर्चेसिङ कम्पनीले यो जरुरत थिएन भनेपछि त अब पेमेन्ट गर्नु पर्यो, पेमेन्ट गरेछ भने चाहिँ हामीले यसलाई के गर्छौँ, एक्स्ट्रा पेमेन्ट गरेछ भने चाहिँ हामीले के गर्छौँ, गुडविल अकाउन्ट भनेर डेबिट गर्छौँ। तर यदि स्टेप 2 को हाम्रो ब्यालेन्सिङ फिगरमा क्यापिटल रिजर्भ भनेर यदि 100 रुपियाँ आएको थियो भने, यदि यो इक्जाम्पल होइन, यो इक्जाम्पललाई हामीले हेरेका छैनौँ, यदि 100 रुपियाँ आएको थियो भने हामीले सुरुमा के गर्छौँ भन्दाखेरि टु द एक्सटेन्ट सुरुमा क्यापिटल रिजर्भलाई घटाउँछौँ, त्यसपछि त्योभन्दा बढी छ भने हामीले बल्ल गुडविल लेख्छौँ। सपोज हामीलाई लिक्विडेटरको एक्सपेन्सेस 150 रुपियाँ दिन थियो, क्यापिटल रिजर्भमा 100 रुपियाँ थियो भने हाम्रो एन्ट्री के हुन्थ्यो, टु क्यास एन्ड ब्याङ्क। लिक्विडेटरलाई मतलब लिक्विडेटरको एक्सपेन्स कति थियो, 150 थियो। हाम्रो ब्यालेन्सिङ फिगरमा स्टेप 2 मा के थियो, क्यापिटल रिजर्भ थियो भने चाहिँ हाम्रो के हुन्छ, क्यापिटल रिजर्भ अकाउन्ट डेबिट 100 रुपियाँ। अनि हाम्रो एक्स्ट्रा पेमेन्ट हामीले गरेछ भने चाहिँ त्यसलाई के हुन्छ, गुडविल अकाउन्ट। हुन त फेरि हामीले एक्स्ट्रा पेमेन्ट पनि 150 नै गरे हो, तर के भन्छ भन्दाखेरि यदि तिमीले स्टेप 2 मा क्यापिटल रिजर्भ लेखेछौ भने सुरुमा क्यापिटल रिजर्भलाई घटाऊ, लास्टमा हुने यसको नलिफाई इभेन्ट त्यही त हो, लास्टमा 50 रुपियाँ गुडविलमा आउने त हो भनेर हामीले के गर्छौँ, गुडविललाई लेख्या हुन्छौँ भनेर भन्छौँ। स्टेप 3। अब स्टेप 4 के हुन्छ भन्दाखेरि एउटा सानो कन्डिसन हुन्छ, कन्डिसन भन्दा केही कुरा हुन्छ भनेर भन्छ होइन। कहिले के हुनसक्छ भन्दाखेरि होइन, यो पर्चेसिङ कम्पनी हो, यो भेन्डर कम्पनी हो, कहिलेकाहीँ पर्चेसिङ कम्पनी र भेन्डर कम्पनी के अब के हुन्छ, आइडेन्टिकल हुनुहुन्छ, सिमिलर हुनुपर्छ होइन, कहिलेकाहीँ मतलब नर्मली सिमिलर नै भयो हुन्छ कि यिनीहरूले एक अर्कासँग ट्रान्जेक्सन गरे हुँदैनन् र, अभियसली हुन्छ नि त। कहिलेकाहीँ सपोज के हुन्छ भन्दाखेरि पर्चेसिङ कम्पनीको होइन, अब पर्चेसिङ कम्पनीले के रहेछ, सामान किने रहेछ होइन, सामान किने रहेछ उसको, अथवा के रहेछ भन्दाखेरि पर्चेसिङ कम्पनीको सन्ड्री एसेट्समा 100 रुपियाँ देखिया रहेछ, अथवा डेटर भनेर 100 रुपियाँ देखिया रहेछ होइन, पैसा लिन पर्ने छ है भनेर उसले 100 रुपियाँ देखिया रहेछ। अब भेन्डर कम्पनीले के गरेछ भन्दाखेरि के भन्छ भन्दाखेरि भेन्डर कम्पनीको के छ भन्दाखेरि उसले आफ्नो बुक्स अफ बुकमा होइन एकअर्कासँग कारोबार गरेछ त सन्ड्री लायबिलिटी 100 रुपियाँ देखिन्छ भनेपछि अब पर्चेसिङ कम्पनीले होइन भेन्डर कम्पनीको त सामानहरू लिन्छ, लिने बेलामा लायबिलिटी पनि लिएछ अरे, लायबिलिटी लिने बेला त के पर्चेसिङ कम्पनीले भेन्डर कम्पनीको लायबिलिटी लिया हो त, लायबिलिटी लिएको हुनाले अब के भयो, एउटै त भयो। पहिला ए प्लस बी थिए, उसले के भन्थे म बीबाट 100 रुपियाँ लिन छ भनेर देखाउँथ्यो, अनि एले मैले 100 रुपियाँ दिन छ भनेर देखाउँथ्यो। अब दुइटै एउटै भयो कि अब उसले के 100 रुपियाँ माग्छ त, कम्पनी चाहिँ छैन, माग्दैन नि त होइन र, त्यही त भयो। अब माग्दैन भनेपछि हामीले के गर्छौँ, अब यसको हामीले नलिफाई एन्ट्री गरिदिन्छौँ। नलिफाई एन्ट्री के हुन्छ भन्दाखेरि हाम्रो अब हाम्रो सन्ड्री एसेट्स अकाउन्ट टु सन्ड्री एसेट्स क्रेडिट गर्नु पऱ्यो, डेबिटमा सन्ड्री लायबिलिटी अकाउन्ट गर्नु पऱ्यो। सन्ड्री लायबिलिटी अकाउन्ट डेबिटमा किन गर्नु पऱ्यो भन्दाखेरि हामीले सेकेन्ड एन्ट्रीमा हामीले के गरेको थियौँ भन्दाखेरि पर्चेस कन्सेन्ट गर्ने बेलामा टु सन्ड्री क्रेडिटर एग्रिड भ्यालुमा हामीले जुन जुन लिएर जान्छौँ
त्यसलाई गर्थ्यौँ। अब लिएर जाने बेलामा त हामीले त जुन यो भित्रको 100 रुपियाँ थियो त्यो 100 रुपियाँलाई पनि लिएर आएको छ मलाई, त्यही भएर हाम्रो यो एन्ट्री आयो। लिएर आएको हुनाले अब यो मेरो पर्चेसिङ कम्पनीमा त लाइबिलिटी हुन देखिसकेछ, जुन त मेरो एक्चुअल लाइबिलिटी होइन। आफूलाई दिन सक्ने के लाइबिलिटी हुन्छ र? हुँदैन नि त। त्यही भएर हामीले के गर्छ भन्दाखेरि सन्ड्री लाइबिलिटी अकाउन्ट डेबिट टु सन्ड्री एसेट्स भनेर हामीले क्रेडिटमा गर्छौँ भनेर भन्छ। ओके, ठिक छ। अब हाम्रो अलिकति नयाँ कुरा अथवा कन्सेप्चुअली कुरा के भन्छ भन्दाखेरि अब हामीले के पर्छ भन्दाखेरि स्ट्र्याटेजरी रिजर्भ भनेर पढ्छौँ। स्ट्र्याटेजरी रिजर्भ भन्छ। स्ट्र्याटेजरी वर्डको के हुन्छ भन्दाखेरि स्ट्र्याटेजरी भने चाहिँ हामीले अब क्याप्टमा पढेको विद्यार्थीले लाइक मैले चाहिँ फर्स्ट टाइम स्ट्र्याटेजरी भनेको लाइक अडिटमा पढेको थिएँ, स्ट्र्याटेजरी अडिटर अथवा एक्सटर्नल अडिटर भनेर भन्थेँ होइन। भने चाहिँ अब यो भनेको चाहिँ के हो भन्दाखेरि होइन कहिलेकाहीँ होइन जस्तो के हुन्छ भन्दाखेरि भेन्डर कम्पनीले जे पनि नेचरको बिजनेस गर्न पाउँछ होइन। के गरेको थियो भन्दाखेरि एउटा कुनै पनि कुरामा लगानी लगाएको थियो जसले देशको विकास गर्ने रहेछ, देशको हितको लागि काम गर्ने रहेछ। सरकारले त्यो देखेर होइन सरकारले के भन्यो भन्दाखेरि मैले यस्तो तिमीले यति राम्रो विकास गरेका छौ, मैले तिमीलाई एउटा कुनै पनि के भन्छन् अरे फाइदा दिन्छु तिमीलाई होइन। त्यो बराबरको खर्चमा अथवा तिमीले यो इन्भेस्टमेन्ट गरेको उसमा ट्याक्स तिर्न पर्थ्यो होला, के पनि ट्याक्स तिर्न पर्छ भने यो पर्टिकुलर कुराको लागि अब तिमीले ट्याक्स तिर्न पर्दैन है भनेर भन्छ। जब सरकारले कुनै पनि कुरामा होइन यस्तो एक्जेम्सन दिन्छ अथवा कुनै पनि फेसिलिटी दिन्छ भने यो कुरा के भन्छ भन्दाखेरि स्ट्र्याटेजरी भनेर भन्छ। यदि हामीलाई इक्जाम हामीले यो कुरालाई एकदमै हामीले राम्रोसँग कतिखेर बुझिन्छ भन्दाखेरि हामीले क्वेसन सल्भ गर्ने बेला बुझिन्छ होइन। क्वेसनमा के कुरा स्पेसिफाई गरे हुन्छ भन्दाखेरि अमाल्गमेसन एडजस्टमेन्ट रिजर्भ अथवा केही पनि भन्या हुन्छ होइन। एडजस्टमेन्ट रिजर्भ भनेर दिएको हुन्छ र फेरि के भन्छ भन्दाखेरि क्वेसनले स्ट्र्याटेजी रिजर्भ क्रिएट गर्न पर्छ है भनेर एडिसनल इन्फर्मेसन दिन्छ। र फेरि अब के भन्छ पर्चेसिङ भेन्डर कम्पनीले त पर्चेसिङ कम्पनी लियो, अब पर्चेसिङ कम्पनीको दायित्व भयो किनभने उसले त सरकारबाट केही न केही बेनिफिट पाछ भनेपछि उसले के भन्छ भन्दाखेरि अब सरकारबाट केही बेनिफिट पाछु भनेपछि त हामीले के गर्नुपर्छ भन्दाखेरि स्ट्र्याटेजी रिजर्भ भनेर बनाउनु पर्छ हो, यस्तो बनाउनु पर्छ। त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि क्वेसनमा दिएको हुन्छ कि यति वर्षको लागि स्ट्र्याटेजी रिजर्भ बनाऊ है भनेर भन्छ। हामी के थियौँ मैले यो फेरि यो लाइक यस्तो रफमा भने तर लाइक सर यो भने बित्तिकै मैले फेरि नि भन्छु है त, मतलब मेरो नोटबाट एकचोटि सर नि भनिदिन्छु है त। हामी स्टेप 1 2 3 के भयो 1 2 3 4 आई थिङ्क हामी 5 हो कि 6मा छौँ है त। अब के गर्छ भन्दाखेरि स्टेप उसमा फेरि हाम्रो के गर्छ भन्दाखेरि वेन स्ट्र्याटेजरी रिजर्भ इज क्रिएटेड। यदि स्ट्र्याटेजरी रिजर्भ क्रिएट गर्छ भने हामीले के गर्छौँ अमाल्गमेसन एडजस्टमेन्ट रिजर्भ अकाउन्ट डेबिट यहाँ नलेखेको चाहिँ यस्तो स्ट्र्याटेजरी रिजर्भ बनाउन पऱ्यो भने अमाल्गमेसन एडजस्टमेन्ट रिजर्भ अकाउन्ट डेबिट टु हामीले के गर्छौँ स्ट्र्याटेजरी रिजर्भ भनेर गराइन्छ भनेर भन्छ। अब हाम्रो के भन्छन् अरे मोटामोटी हाम्रो जर्नल एन्ट्री सकियो, ठिक छ। जर्नल एन्ट्री सकियो भेन्डर कम्पनीको, तर भेन्डर कम्पनीको बुक्समा एउटा मात्रै अझ एउटा सानो कन्सेप्ट छ त्यो चाहिँ ध्यान दिउँ अनि हाम्रो सकिन्छ। त्यो ध्यान दिनको लागि हामी सानो कुरा के याद गरौँ भन्दाखेरि अब हाम्रो के दिमागमा राखौँ भन्दाखेरि यस्तो त छ ओके हामी अघि के पढ्थ्यौँ भन्दाखेरि यो म्युचुअल ब्यालेन्स भन्ने पढ्थ्यौँ लाइक भेन्डर कम्पनीमा थियो, पर्चेसिङ कम्पनीमा थियो। भेन्डर कम्पनीको त्यो के भन्छन् अरे सन्ड्री एसेट्समा देखेको थियो। हामीले फेरि अब के गर्छौँ म्युचुअली ब्यालेन्स एन्ट्रीलाई हामीले के गर्थ्यौँ रिभर्सल गरेको थियौँ, सन्ड्री लाइबिलिटी अकाउन्ट डेबिट सन्ड्री एसेट्स अकाउन्ट गरेको थियौँ होइन। अब हाम्रो सानो यही अनुसार एन्ट्री हुन्छ। हाम्रो लाइक अब कन्सेप्टको के नाम छ भन्दाखेरि अब लास्ट कन्सेप्टको नाम मतलब पर्चेसिङ कम्पनीको उसको लागि हाम्रो के छ भन्दाखेरि अनरियलाइज प्रफिटको कुरा गर्छौँ। अब हामी अनरियलाइज प्रफिट भनेर भन्छौँ होइन। आई थिङ्क कि होइन लाइक यसको बारेमा हजुरलाई होइन लाइक यो म्युचुअली ब्यालेन्समा पनि होइन अलिअलि लाइक यसमा भनिमा प्रब्लम आउनुपर्ने हो कि मैले के भन्थेँ भन्दाखेरि यो पर्चेसिङ कम्पनी भेन्डर कम्पनी थियो, अलिकति सामान पर्चेसिङ कम्पनीको सामान सन्ड्री एसेट्स भनेर देखेको थियो, लाइक उसले लिन पर्ने देख्यो सरी सन्ड्री डेटर हुने थियो उसले देखेको थियो, लिन पर्ने देखेको थियो। अब उसले फेरि दिन पर्ने कुरा छ होइन, मतलब भेन्डर कम्पनीले दिन पर्ने कुरा थियो, त्यही भएर हामीले रिभर्सल एन्ट्री गर्थ्यौँ होइन। तर दुईवटा सिनेरियो हुन पायो नि त होइन र कि लाइक
पर्चेसिङ कम्पनीले सेल्स गर्यो होला सामान भेन्डर कम्पनीलाई र भेन्डर कम्पनीको स्टकमा भयो होला। त्यस्तो बेलामा के गर्ने अथवा ठ्याक्कै रिभल्सर हुन्छ के भयो भेन्डर कम्पनीले सेल्स गर्यो पर्चेसिङ कम्पनीको स्टकमा देखेछ यसको ट्रिटमेन्ट के हुन्छ भनेर हामीले पढ्छौँ। हामीले पढ्ने भनेको यही कुरा हो। अब यसको ट्रिटमेन्ट पढ्नुभन्दा अगाडि अनरियलाइज प्रॉफिट भनेको के हो भनेर पढ्छौँ हामी सानो डिफिनेसनबाट। Whenever any transaction related to goods incurred between purchasing company and vendor company prior to the date of amalgamation and such goods from such transaction are still in stock of either of the company, purchasing company or vendor company, then profit on such stock is called unrealized profit भनेर भन्छ। के पर्छ भन्दाखेरि सामान बेचे थिए मैले बेचे यो सामान मैले प्रॉफिटमा लिगे उसको स्टकमा छ उसको स्टकमा मैले सामान 100 रुपैयाँ बेचे रहेछ उसको स्टकमा 50 रुपैयाँ छ भने यो 50 रुपैयाँमा भन्दा प्रॉफिट होला के रे। अब हामीले के गर्छौँ भन्दाखेरि यही प्रॉफिटलाई हामीले हटाछौँ के। अब हामीले अघि कन्ट्रीमा के गर्थ्यौँ पैसा लिन थियो त्यो हामीले पैसा लिन पर्ने हामीले रिभर्सल गर्यौँ। अब हामीले के गर्छौँ भन्दाखेरि स्टक यहाँ छ स्टकमा प्रॉफिट थियो होला अब हामीले प्रॉफिटलाई घटाउँदैछौँ। ओके अब हाम्रो लाइक 1 र 2 भनेर गर्थ्यौँ। सुन हामीले के गर्छौँ भन्दाखेरि पर्चेसिङ कम्पनीको स्टक भेन्डर कम्पनीमा छ र पर्चेसिङ कम्पनीको स्टक भेन्डर कम्पनीमा छ भनेपछि पर्चेसिङ कम्पनीले सेल्स गर्यो सपोज 50 को सामान 80 मा बेच्यो अथवा सजिलो गर्नलाई 100 को सामान 200 मा बेच्यो र फेरि भेन्डर कम्पनीले आफ्नो स्टकमा 50 रुपैयाँ भनेर अझै पनि देखाएको रहेछ भने चाहिँ के भयो सपोज भेन्डर कम्पनीले आफ्नो उसमा 100 रुपैयाँ भनेर देखाएको रहेछ। अब मलाई ठ्याक्कै अकाउन्टिङ ट्रिटमेन्ट चाहिँ म गर्न गएन अनि लाइक ठ्याक्कै ट्रिटमेन्ट चाहिँ हैन के गरे भन्दाखेरि पर्चेसिङ कम्पनीको बुक्समा सेल्स भनेर देखाएको रहेछ 100 रुपैयाँ हैन सरी 100 रुपैयाँको सामान 20 रुपैयाँ 200 रुपैयाँमा 100 रुपैयाँको सामान 200 रुपैयाँमा बेच्छ भने उसको सामानमा सेल्स भनेर 200 रुपैयाँ देखियो। तर भेन्डर कम्पनीमा के छ भन्दाखेरि उसको भेन्डर कम्पनीको लागि त यो पर्चेस प्राइस हुन्छ भने उसको भेन्डर कम्पनीको बुक्समा फेरि 100 रुपैयाँ भनेर उसको भेन्डर कम्पनीको बुकमा स्टक भनेर देखेछ सपोज कि यसमा प्रॉफिट कति रहेछ 50 रुपैयाँ भनेर लुकेको रहेछ। ओके अब हामी के गर्छौँ भन्दाखेरि यसको ट्रिटमेन्टहरु हामीले गर्छौँ। अब हामीले के गर्छौँ भन्दाखेरि पर्चेसिङ कम्पनीको हामीले बुक्समा ट्रिटमेन्ट गर्दैछौँ भन्दा पर्चेसिङ कम्पनीको हामीले बुक्समा ट्रिटमेन्ट गर्दैछौँ अहिलेसम्म भनेपछि अब हामीले के गर्छौँ भन्दाखेरि म फेरि सिनेरियो दिए लास्ट एक्चुअली फेरि दिन्छु। पर्चेसिङ कम्पनीले सेल्स गरेछ सामान सेलिङ प्राइस 200 रुपैयाँ छ भेन्डर कम्पनीले त्यही सामान किने रहेछ 200 रुपैयाँमा किन्यो अमाल्गमेसन गर्नभन्दा अगाडि किने रहेछ यो सबै कार्यक्रमहरु। अब अमाल्गमेसन हुने बेलामा उसको स्टकमा कति 100 रुपैयाँ देखेछ अझ स्टकमा र फेरि उसको स्टकमा 50 रुपैयाँ 100 रुपैयाँ देखेछ उसको स्टकमा र फेरि जसमा फेरि उसको के रहेछ भन्दाखेरि भेन्डर कम्पनी पर्चेसिङ कम्पनीको यो 100 रुपैयाँ कसरी मिलेर रहेछ भन्दाखेरि 50 रुपैयाँ स्टक सरी 50 रुपैयाँ कस्ट अनि 50 रुपैयाँ प्रॉफिट भनेर देखिया रहेछ। अब हामीले अघि के गरिरहेछौँ भन्दाखेरि सेकेन्ड एन्ट्रीमा हामीले एसेट लायबिलिटी लिने बेलामा हामीले के गर्छौँ सबै सामान लिने बेलामा हामीले यो पनि स्टक पनि लिएर रहेछौँ। सपोज स्टक लिनेमा के भइदियो भन्दाखेरि पर्चेसिङ कम्पनीले लियो अनरियलाइज प्रॉफिट भनेको हामीले जति प्रॉफिट अन गरेका छैनौं एक्चुअली अन नगरेको प्रॉफिट त्यस्तो नै प्रॉफिट नै अनरियलाइज प्रॉफिट हुन्छ। अब हामीले के गर्छौँ भन्दाखेरि यो के भन्छ भन्दाखेरि यसलाई के भन्छ डाउनवर्ड ट्रान्ज्याक्सन भनेर भन्छ। when भेन्डर कम्पनी होल्ड स्टक इन पर्चेसिङ कम्पनी त्यस्तो छ भने हामीले के गर्छौँ भन्दाखेरि जुन पोर्सनको जुन भेन्डर कम्पनीमा जुन 100 रुपैयाँ थियो त्यसमा जुन 50 रुपैयाँ मेरो प्रॉफिट थियो त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि अब हामीले रिभर्सल गर्छौँ किनभने यो बराबरको स्टक त भेन्डर कम्पनीले त 100 रुपैयाँ भनेर देखाइदिएको थियो होला तर एक्चुअली पर्चेसिङ कम्पनीको खाताबाट के 100 रुपैयाँ गयो थियो त गएको थिएन जम्मा 50 रुपैयाँको सामान गयो थियो। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि जुन बचेको जुन प्रॉफिट वाला 50 छ त्यसलाई हामीले रिभर्सल गर्छौँ किनभने सेकेन्ड एन्ट्रीमा हामीले स्टक भनेर 100 रुपैयाँ लिएर आएको हुन्छौँ किनभने सेकेन्ड एन्ट्रीमा हामीले के गर्छौँ भन्दाखेरि लिएर आउने बेलामा हामीले एग्रीड मार्केट भ्यालुमा लिएर आउँछौँ उसको मार्केट भ्यालुमा कति थियो भनेर ल्याउने बेलामा हामीले के गर्छौँ अब जुन 50 रुपैयाँ प्रॉफिट छ हामीले के गर्छौँ टु स्टक भनेर
टु स्टक भनेर 50 रुपियाँ देखाइदिन्छौँ। हामीले डेबिटमा के गर्छौँ भन्दाखेरि पहिला पालि हामीले सेल्स गर्ने बेला हामीले के गर्थ्यौँ P&Lमा देखाइदिन्छौँ अथवा जेनरल रिजर्भमा देखाइदिन्छौँ। जुन नेट इफेक्ट त कहाँ जाने जेनरल रिजर्भमा जाने हो। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि यसको रिभर्सल एन्ट्री 50 रुपियाँ गर्छौँ। ओके हामीले के गरेछौँ पर्चेसिङ कम्पनीले सामान बेच्यो भेन्डर कम्पनीमा सामान छ भेन्डर कम्पनीको सामान फेरि पर्चेसिङ कम्पनीले लिगेपछि त्यो पुरै सामान आयो सामान आउने बेलामा त्यसमा प्रफिट पनि इलिमेन्ट छ। हामीले के गर्छौँ प्रफिटको इलिमेन्टलाई काटेछौँ। सुरुमा काट्ने बेलामा प्रफिटको इलिमेन्ट काट्ने बेला स्टकलाई घटायौँ र फेरि मैले प्रफिट लिएको थिएँ। प्रफिट लिएको हुनाले मैले फाइदा देखाएको थिएँ। फाइदा लिने बेला मैले P&L भनेर गरेको थिएँ। अब मैले P&L गर्दिनँ। अब मैले के गर्छु जेनरल रिजर्भ भनेर गर्छु। ठिक छ। ओके अब के हुनसक्छ भन्दाखेरि अझ एउटा के हुनसक्छ भन्दाखेरि भेन्डर कम्पनीले सेल गर्यो कति सेम 200 मा सेल गर्यो जसमा 100 रुपियाँ प्रफिट रहेछ। अब के हुन्छ पर्चेसिङ कम्पनीले त्यो सामान किने रहेछ 200 मा के हुन्छ अमाल्गमेसन हुने बेला त्यसको सामान स्टकमा कति रहेछ 100 रुपियाँ रहेछ जसको इलिमेन्ट 50 रुपियाँ प्रफिट 50 रुपियाँ कस्ट रहेछ। ओके अब यसको चाहिँ अलिकति अर्कै एन्ट्री छ क्या दुईटा एन्ट्री छ दुईटा केस छ। केस 1 इन द नेचर अफ मर्जर हामी अहिले के पढ्छौँ भन्दाखेरि पर्चेज पढे तापनि मर्जरको बेलामा के हुन्छ भन्दाखेरि अब पर्चेसिङ कम्पनीले त हैन अब पर्चेसिङ कम्पनी र A + B भनेर त AB बन्यो अथवा A नै बन्यो। अब B कम्पनीले हामीले त B कम्पनीको सामान पनि लिएका छौँ स्टक लिएका छौँ भनेपछि त B कम्पनीले जुन फाइदा देखाएको थियो अब त्यो फाइदा देखाउनु पर्दैन हो। B कम्पनीले अब फाइदा देखाएको थियो जुन 50 रुपियाँ यो फाइदा थियो। अब त्यो फाइदा उसले के गर्थ्यो सेल्स गरेको थियो होला सेल्समा आएको थियो होला अथवा जेनरल रिजर्भमा आएको थियो होला यो फाइदा पहिला। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि इन द नेचर अफ मर्जरको बेलामा हामीले के गर्छौँ P&L अकाउन्ट डेबिट अथवा जेनरल रिजर्भ अकाउन्ट डेबिट टु स्टक अकाउन्ट 50 रुपियाँ यो 50 कुनो प्रफिट इलिमेन्ट हामीले के गर्छौँ हटाउँछौँ भनेर भन्छ। म अहिले फेरि के भने इन द नेचर अफ मर्जर छु। मर्जरको बेलामा भेन्डर कम्पनीले 200 रुपियाँमा सामान बेच्यो जसमा 100 रुपियाँ प्रफिट 100 रुपियाँ कस्ट। पर्चेसिङ कम्पनीले पनि 200 रुपियाँको कस्ट सोच्यो तर अमाल्गमेट हुने बेलामा उसको खातामा 100 रुपियाँ थियो क्लोजिङ स्टकको जसमा 50 रुपियाँ पर्चेसिङ भेन्डर कम्पनीले फाइदा लिएर रहेछ 50 रुपियाँ फेरि स्टकै भयो जुन अब अल्टिमेटली त अब युनिट त एउटै भयो एउटै भएपछि त उसले आफ्नो प्रफिट त देखाउन कुरा भएन अब त किनभने अब यो के भयो भन्दाखेरि मैले अभिषेकलाई आज 50 रुपियाँमा सामान बेचेँ 70 रुपियाँमा भनेर भन्यो के मतलब कि सिम्पली के भनेको भन्दाखेरि यो के भनेको भन्दाखेरि बाबाले मम्मीलाई 50 रुपियाँको सामान बेच्नुभयो 20 रुपियाँमा एक्स्ट्रा 20 रुपियाँ गरेर 70 रुपियाँमा सामान बेच्नुभयो भनेर बाबाले के सामान बेच्नुभयो मम्मीलाई 70 रुपियाँमा जसको कस्ट कति थियो 50 रुपियाँ थियो। अल्टिमेटली घरमा त 20 रुपियाँ त आछ त बाबाले त्यसलाई के प्रफिट देखाउनु पर्छ र कि मम्मीले यो जुन 20 रुपियाँ एक्स्ट्रा दिनुहुन्छ त्यो के बाबाको लागि प्रफिट भयो त भएन नि त किनभने बाबाले पैसा दिने भनेको मम्मीकै के भने सरी मम्मीले पैसा दिने भनेको बाबाकै पर्सबाट हो त्यो कि यो प्रफिट 20 रुपियाँ देखाउनु पर्छ भन्ने जरुरी छ र छैन नि त। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि जुन यो प्रफिट छ त्यसलाई हामीले रिभर्सल गर्छौँ P&L अकाउन्ट डेबिट टु स्टक अकाउन्ट भनेर गर्छौँ इन द नेचर अफ मर्जर। ओके अब हामी के गर्छौँ इन द नेचर अफ पर्चेज भनेर गर्छौँ। इन द नेचर अफ पर्चेजमा चाहिँ के हुन्छ भन्दाखेरि हैन टु स्टक अकाउन्ट भनेर 50 रुपियाँ नै हुन्छ तर के हुन्छ भन्दाखेरि म फेरि सिनेरियो भने वाक्क चाहिँ नहुनुलाई मतलब हरेक कुराको लागि बरु सुरुबाट भने नि सजिलो भयो नि त फेरि नयाँ हुन्छ भनेर हो वाक्क चाहिँ नहुनुलाई। ओके भेन्डर कम्पनीको 200 रुपियाँको थियो जसमा 100 रुपियाँको उसले फाइदा लियो 100 रुपियाँको उसको कस्ट थियो। पर्चेसिङ कम्पनीको पनि उसको लागि 100 रुपियाँको कस्ट नै भयो जब लाइक अमाल्गमेट हुँदै थियो उसको लागि 100 रुपियाँ भयो र फेरि उसले 50 रुपियाँको लागि 50 रुपियाँ प्रफिट रहेछ 50 रुपियाँ चाहिँ उसको लागि कस्ट रहेछ जब लाइक हामीले लाइक बाइफर्केट गरेर यसलाई छुट्यायौँ भने ठिक छ। अब इन द नेचर अफ पर्चेस गर्दैछौँ भने हामीले के भन्छ भन्दाखेरि अब के हुन्छ भन्दाखेरि 100 रुपियाँको सामान थियो
अब सपोज कि लाइक बाबा मम्मीको इक्जाम्पल लिने बेलामा बाबाले सामान 70 मा बेच्नुभयो हैन, अनि मम्मीले चाहिँ हैन अहिले चाहिँ बाबाको खोल्टीबाट पैसा दिनु भएन, मम्मीले चाहिँ लाइक हुन्छ नि आफूले लाइक मन्थली आफ्नो मन्थली स्यालेरीबाट के भन्छन् अरे 70 रुपियाँ बाबालाई दिनुभयो हो। अल्टिमेटली बाबाले सामान कतिमा किन्नु थियो? 50 रुपियाँमा किन्नु थियो हो। 20 रुपियाँको बाबाले सामानमा फाइदा लिनुभयो, फाइदामा लिनुभयो। अल्टिमेटली घरमा पैसा कति आछ? 70 रुपियाँ आछ। तर अझै कोड तरिकाले जाने बेलामा के बाबाले मम्मीबाट लिएको फाइदालाई हामीले फाइदा गर्न मिल्छ त? यो 20 रुपियाँ त जसरी पनि त घरकै पैसा हो त। यसमा बाबाले लाइक मम्मी बाबाको बिचमा लाइक कारोबार भइरहेछ, जुन सामान लिने सामान दिने, त्यसमा के जुन 20 रुपियाँको फाइदा भनेर हामीले गर्न सकिन्छ त? सकिन्न नि त, किन यो घरकै पैसा हो त। हामीले के गर्छौँ भन्दाखेरि अब जुन मम्मीले 20 रुपियाँ एक्स्ट्रा दिनुभएको छ अथवा पर्चेजिङ कम्पनीले जुन एक्स्ट्रा 20 रुपियाँ दिएको छ, यो इक्जाम्पलको केसमा के यो पर्चेजिङ कम्पनीले एक्स्ट्रा पेमेन्ट गरे हो त? पहिला थाहा थिएन मलाई अमाल्केमेट हुन्छ भनेर, पछि थाहा भयो। अनि मैले के भन्छु त, लौजा म त तपाईँलाई त्यो प्रोफिटमा त नदिए पनि त हुन्थ्यो के रे, तपाईँले त दिनु, मैले त दिएँ हजुरलाई त, मैले हजुरलाई प्रोफिट त दिएँ एक्स्ट्रा 20 रुपियाँ, के मैले हजुरलाई यो 20 रुपियाँ दिन पर्ने हो त मेरो स्टकबाट? भनेपछि मैले यो 20 रुपियाँ स्टकबाट हटाउँछु। तर के यो स्टक त मैले पैसा सुरुमा मैले हजुरलाई थाहा नहुँदाखेरि 20 रुपियाँको पेमेन्ट गरिसकेको थिएँ र मैले अघि के पढेर थिएँ भन्दाखेरि पर्चेजिङ कम्पनीले कुनै पनि एक्स्ट्रा पेमेन्ट गर्छ भने हामीले त्यसलाई के मानिन्छ? सेकेन्ड एन्ट्रीमा हामीले के पढ्थ्यौँ? हामीले त्यसलाई के भन्थ्यौँ? गुडविल मानिन्छ भनेर पढेको हो कि होइन? हो। त्यही भएर हामीले के गर्छौँ? 20 रुपियाँलाई हामीले के गर्छौँ? गुडविल अकाउन्ट भनेर देखाइदिन्छौँ। तर यदि सेकेन्ड एन्ट्रीमा क्यापिटल रिजर्भ थियो भने हाम्रो सुरुमा क्यापिटल रिजर्भबाट घट्छ भन्ने कुरा हो। फेरि भने यसको बारेमा अलिकति भन्नुपर्छ जस्तो लाग्यो होइन, यदि भन्नुपर्ने हजुरलाई छैन भने स्किप गर्दा भयो होइन। के हुँदैछ भन्दाखेरि हामीले अनरियलाइज प्रफिटको कुरा गर्दैछौँ। के भन्थ्यो भन्दाखेरि 100 रुपियाँको सामानलाई 100 रुपियाँ एक्स्ट्रामा पेमेन्ट गरेर 200 रुपियाँमा बेच्नुभयो कुनै पनि एउटा कम्पनीले। फेरि 100 रुपियाँ 20 रुपियाँमा 200 रुपियाँको किन्नुभयो। 100 रुपियाँको के थियो भन्दाखेरि 100 रुपियाँ फेरि अमाल्केमेन्ट भन्दा भएपछि थियो, जसमा 50 रुपियाँको प्रफिट थियो, 50 रुपियाँको कस्ट थियो। मोटामोटी यही हो कुरा, ठिक छ। हामी सुरुमा के पढ्यौँ भन्दाखेरि यो के भन्छ भन्दाखेरि पर्चेज कम्पनीले सेल गर्यो, भेन्डर कम्पनीको अकाउन्टमा बुक्स अफ अकाउन्टमा थियो। अब यो कम्पनी एउटै भएर पर्चेज कम्पनीले नै एब्जर्भ गर्यो भनेपछि उसको अकाउन्टमा के छ? स्टक छ। अब उसको अकाउन्टको स्टक मेरै स्टक भयो, त्यही भएर मैले 2 स्टक गरेँ। मैले यसको लागि मैले एक्स्ट्रा पेमेन्ट मैले स्टक गरेँ। अब पर्चेजिङ कम्पनीले कुनै के भन्छ, पर्चेजिङ कम्पनीले एक्स्ट्रा पेमेन्ट पाउनुभएको थियो। यदि पर्चेजिङ कम्पनीले के छ, एक्स्ट्रा पेमेन्ट गर्नुभएको थियो। यदि एक्स्ट्रा पेमेन्ट गर्नुभएको छ भने हामीले त्यो प्रफिटलाई घटाउनुपर्छ। हामीले कसरी घटाउँछौँ? P&L अकाउन्ट डेबिट भनेर घटाएको छन् यदि पर्चेजिङ कम्पनीले सेल्स गरेछ भने। अब हामी के गर्छौँ? यदि पर्चेजिङ कम्पनीले पर्चेज गरेको छ र भेन्डर कम्पनीले सेल्स गरेको छ हो, हामीले यसमा एक्स्ट्रा कमाछौँ है। हाम्रो के थियो? गुडविल कसरी आउँछ भन्दाखेरि यदि कुनै पनि कुरामा गुडविल कसरी आउँछ भन्दाखेरि यदि मैले एक्स्ट्रा पेमेन्ट गरेछु भने, मैले एक्स्ट्रा कमाछु भने चाहिँ यस्तो सिम्पल ट्रिटमेन्ट नै हुन्छ। यदि मैले एक्स्ट्रा पेमेन्ट गरेछु भने चाहिँ मलाई गुडविल आउँछ। अब के गर्छु? पर्चेज गरेछु। अब हामी सुरुमा के पर्छ भन्दाखेरि इन द नेचर अफ मर्जर पर्छौँ। मर्जरमा यस्तो छ अरे, अब गर्न के सकिन्छ र होइन। अब सुरुमा अब सेम मेरो स्टक नै घट्यो भनेपछि अब लाइक के थियो? उसले सेल्स गरेको थियो, मेरो स्टक नै घट्यो, मैले अल्टिमेटली पैसा तिरेछु, मैले तिर्न नपर्ने हो। अब कम्प्लिटली मैले यो कम्पनी लिएर आएँ भनेपछि उसले सुरुमा लाइक प्रफिट कमाएछ। उसको लाइक जेनरल रिजर्भमा 50 रुपियाँ एक्स्ट्रा देखेको रहेछ। अब हामीले एक्स्ट्रा देखेछ भने हामीले के गर्न सकिन्छ? त्यसलाई हामीले के गरिन्छ? जेनरल रिजर्भ भनेर डिभिजनमा गरिन्छ। इन द नेचर अफ पर्चेजमा, इन द नेचर अफ मर्जरमा हामीले जेनरल रिजर्भ भनेर डेबिट गरिन्छ 50 रुपियाँलाई। इन द नेचर अफ पर्चेजमा के गरिन्छ भन्दाखेरि स्टक भनेर 2 स्टक हुन्छ जो। अनि हाम्रो एक्स्ट्रा के कुरा हुन्छ भन्दाखेरि हामीले यसबारेमा
मैले त साँझमा त 50 रुपियाँ तिरेर मात्रै हुनुपर्ने हो, तर मैले एक्स्ट्रा अझै 50 रुपियाँ दिएछु भनेपछि यो मेरो के भयो, एक्स्ट्रा इफोर्ट भयो, एक्स्ट्रा पेमेन्ट भयो। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई गुडविल भनेर ट्रिटमेन्ट गर्छौँ। अब यो भन्दै गर्दा मेरो टपिक सकियो। अब हामी सुरुमा के गर्छौँ, सिस्टमेटिक तरिकाले कति यो नोटहरू हेर्छौँ, यसमा के गर्छ भनेर यसो चाहिँ हामी सकिन्छौँ है त। हामी के त जर्नल एन्ट्री गर्दैछौँ। जर्नल एन्ट्री गर्ने बेलामा सुरुमा चाहिँ एग्रिमेन्ट गर्नुपर्छ। एग्रिमेन्ट गर्ने बेला बिजनेस प्रोसेस अकाउन्ट डेबिट टु लिक्विडेटर अफ भेन्डर कम्पनी अकाउन्ट। एग्रिमेन्ट गरेपछि हामीले के सामान लिने के सामान नलिने भनिन्छ। एक सामान लिने बेला सन्ड्री एसेट्स टेकन ओभर एट एग्रिड मार्केट भ्यालु। मार्केट भ्यालुमा हामीले एग्रिड मार्केट भ्यालुमा लिएको थियौँ। ओके, अनि फेरि टु लाइबिलिटी अकाउन्ट आउटसाइड लाइबिलिटी टेकन ओभर। हामीले कुन लाइबिलिटी लिने भनेर, जुन भनेको पेएबल भ्यालु नै हुन्छ, मार्केट भ्यालु हुँदैन। किनभने अब मैले तिमीलाई 100 रुपियाँ दिन छ भनेपछि मार्केटमा लाइक जतातिर सोध्यो भने त अभिषेकलाई 100 रुपियाँ तिमीले दिन छ भने त हुन्छ के अरे। त्यही भएर लाइबिलिटी एग्रिड पेएबल भ्यालु नै हुन्छ। अनि सुन मैले पैसा पर्चेस गरेको थिएँ, अब मैले यसलाई के गर्छु, पेमेन्ट गर्छु, लाइबिलिटी देखाइदिन्छु, डु बिजनेस पर्चेस हुन्छ। ब्यालेन्सिङ फिगरले हामीले के गुडविल के क्यापिटल रिजर्भ देखिन्छ। अब हामीले के गरिन्छ, लिक्विडेटर अथवा कम्पनीको मालिकहरूलाई पैसा दिन्छ। पैसा दिने बेलामा लिक्विडेटरहरूले केमा पाउँछन्, इक्विटी सेयरमा पाउँछन्, प्रिफरेन्स सेयरमा पाउँछ, डिभेन्चर नि पाउन सक्छ, सेक्युरिटी प्रिमियममा नि पाउन सक्छ, अथवा क्यास एन्ड ब्याङ्कमा नि पाउन सक्छ। ओके, अब हामीले के गर्छ भन्दाखेरि आउटसाइड लाइबिलिटीहरूलाई पेमेन्ट गर्छौँ। कुनै पनि आउटसाइड लाइबिलिटी छ अथवा लाइक डिभेन्चर होल्डरहरू छ, डिभेन्चर होल्डरलाई त कहिले पेमेन्ट दिन सक्दैन। डिभेन्चर होल्डर के छ, डिभेन्चर होल्डर 12% डिभेन्चर होल्डर छ भने उनीहरू के भन्छ, मलाई डिभेन्चर होल्डर 12% छ भने अब मलाई 14% दिनु भन्न सक्छ होइन। अब एउटा कुरा के दिमागमा राख्नु भन्दाखेरि मैले डिभेन्चर होल्डरको बारेमा इक्जाममा अलिकति कन्फ्युजिङ कुरा आउँछ र फेरि हामीलाई पढ्न छ भनेर चाहिँ याद गर्नु। हामीले लाइक अब आउने भिडियोहरूमा अथवा लाइक यही भिडियोको कन्टिन्युटीमा पनि हामीले पढ्छौँ होइन। अब हामीले के गर्छौँ, लिक्विडेटर अफ भेन्डर कम्पनीको हामीले खाताहरू हामीले आउटसाइड लाइबिलिटीको खाता क्लोज गर्छौँ। आउटसाइड लाइबिलिटीको क्लोज गर्ने बेला मैले एउटा सानो केही इक्जाम्पल लिएँ भन्दाखेरि डिभेन्चरलाई पेमेन्ट गर्छौँ। डिभेन्चरलाई पेमेन्ट गर्ने बेलामा डिभेन्चर होल्डरले होइन मलाई डिभेन्चर चाहनु नि भयो दिनुहोस् अथवा जे दिए पनि हुन्छ भनेर भन्छ। लाइक हाम्रो कुराहरू छन् नि जुन डिभेन्चर होल्डरलाई दिने पैसाहरू, त्यो भयो। अब हामीले अर्को के गर्छ भन्दाखेरि लिक्विडेटरको एक्सपेन्सको पेमेन्ट गर्छौँ। लिक्विडेटरको एक्सपेन्स भनेको कम्पनीले के भन्छ, भेन्डर कम्पनीले ए भगवान् मसँग पैसा छैन हजुरले दिनै पर्छ भनेर भन्छ, भनेपछि मैले दिन्छु, मैले एक्स्ट्रा पेमेन्ट गर्छु। एक्स्ट्रा पेमेन्ट के गर्छ, गुडविल अकाउन्ट डेबिट टु क्यास एन्ड ब्याङ्क अकाउन्ट गर्छ। नोट, कुनै पनि एक्स्ट्रा पेमेन्ट गरिन्छ भने रिचार्ज गुडविल। ओके, यहाँबाट हेर्न सक्नुहुन्छ हजुरले, मैले ठ्याक्कै ल्याएछु। अब म्युचुअली ब्यालेन्स भन्थेँ मैले, जुन हामीले भेन्डर कम्पनी र पर्चेसिङ कम्पनीको जुन भेन्डर कम्पनीको करेन्ट एसेट्समा देखेको छ 100 रुपियाँ, र फेरि भेन्डर पर्चेसिङ कम्पनीले फेरि ओके पर्चेसिङ कम्पनीले सन्ड्री एसेट्स भनेर लिनपर्छ भनेर सन्ड्री एसेट्समा 100 रुपियाँ देखेछ, डेटर भनेर 100 रुपियाँ देखेछ भने पर्चेसिङ कम्पनीले फेरि लाइब्रेरीमा देखेछ भने चाहिँ अब लाइक सेकेन्ड एन्ट्रीमा हामीले सबै पेबल भ्यालु लिएछौँ भने लाइक अब सपोज लाइक यसलाई पनि लिएछौँ भने के गर्छ, हामीले रिभर्स एन्ट्री गर्नु पऱ्यो। अब हामीले के गर्छौँ, अमाल्गमेसन एडजस्टमेन्ट रिजर्भ गर्नुपर्छ। हामीलाई गभर्मेन्टले कुनै पनि तरिकाको लाइक छुट्टै पेमेन्ट गरेछ अथवा लाइक हुन्छ नि गभर्मेन्टले होइन तपाईँले यति राम्रो काम गरिदिन्छ, काम गरे बापत तपाईँहरूलाई मैले यो दिन्छु है भनेर दिएको छ भने हामीले त्यस्तो लाइक हामीले के भन्छ स्ट्याटरी भनेर हुन्छ, स्ट्याटरी रिजर्भ मेन्टेन गर्नुपर्छ। जस्तो अब अहिलेको लाइक प्रेजेन्ट कन्डिसनमा अहिलेसम्म यस्तरी दिएको भनेको सिल्प टी डेभलपमेन्ट फन्ड सरकारले दिएको हुन्छ, अथवा साइट रेस्टोरेसन फन्ड, सिपिङ बिजनेस फन्ड अथवा फरेन एक्सपोर्ट रिजर्भहरू यिनीहरू चाहिँ दिएको छ होइन। योहरू दिएको छ मतलब, अथवा लाइक साइट रिस्टोरेसन फन्डहरू दिएको छ होइन। लाइक यस्तो दिएको छ भने हामीले के गरिन्छ भन्दाखेरि अमाल्गमेसन एडजस्टमेन्ट रिजर्भ एकाउन्ट डेबिट टु स्ट्याटरी रिजर्भ भनेर भन्छ। अनि मैले एउटा के कुरा छुट्याएँ भन्दाखेरि एनी अदर स्पेसिफिक इन्ट्रेस्ट लाइक इस्यु अफ सेयर अथवा फर रेजिङ वर्किङ क्यापिटल भनेर भन्छ। के भन्छ भन्दाखेरि अब लाइक कम्पनीले पर्चेसिङ कम्पनीले भेन्डर कम्पनीको सामान लिँदैछ भने लाइक बिजनेस पर्चेस गर्दैछ भने के भन्छ भने मलाई अझै लाइक हुन्छ नि त, तिम्रो कम्पनी त एकदमै खत्तमै थियो, मेरो कम्पनीमा पनि ठिकठाकै ब्यालेन्स थियो, मैले तिम्रो कम्पनीको पैसा त लिएँ, अब मसँग त कम्पनी छँदै छैन, मसँग त पैसा छँदै छैन भनेर उसले के भन्दाखेरि अब मलाई कम्पनी बिजनेस चलाउनु पऱ्यो, अलिकति हुन्छ नि चलाउनु पऱ्यो, अथवा लाइक अरू कुनै कारणले गर्दा होइन मलाई अझै कम्पनीको इक्विटी सेयर होल्डर बढाउनु पऱ्यो भनेर कम्पनीले यदि लाइक सेयर इस्यु गरेको छ भने हामीले के गर्छ भन्दाखेरि क्यास एकाउन्ट डेबिट टु इएससी भनेर भन्छ। अनि हाम्रो अहिले भर्खर फ्रेस पढेको अनरियलाइज प्रफिटको हजुरले पढ्नु होला। वेनेभर एनी ट्रान्जेक्सन रिलेटेड गुड्स एन्ड इन्कम इन बिट्विन भेन्डर कम्पनी पर्चेसिङ कम्पनी पार्टी एन्ड गुड्स फ्रम द सच ट्रान्जेक्सन स्टक यदि स्टक अफ आइदर पर्चेसिङ कम्पनी देन प्रफिट अन सच स्टक इज कल्ड एज प्रफिट, जुन हामीलाई डाउनवर्ड ट्रान्जेक्सन भनेर भन्थेँ मैले यो। अनि यतिलाई डाउनवर्ड ट्रान्जेक्सन भनेको के हो भन्दाखेरि पर्चेसिङ कम्पनीको स्टक भेन्डर कम्पनीमा छ, पर्चेसिङ कम्पनीको स्टक भेन्डर कम्पनीमा कसरी हुन्छ भने भेन्डर कम्पनीले पर्चेसिङ कम्पनीले जब बेच्छ तब भने भेन्डर कम्पनीको स्टक हुनसक्छ। यतिलाई सामान बेचे भेन्डर कम्पनीको खातामा अलिकति छ र फेरि अलिकति सामान युज गरेँ, अलिकति सामान युज छैन भने बल्ल स्टकमा हुन्छ।
भन्छ कम्पनीले लिने स्टकको फाइदा पहिला क्रेडिट सिम्पल मैले अघि जे भने त्यही डाउनवर्ड भनेको हामीले के बुझाउँदाखेरि पर्चेसिङ कम्पनीको स्टक भेन्डर कम्पनीमा छ अपर भनेको के भन्दाखेरि भेन्डर कम्पनीको स्टक पर्चेसिङ कम्पनीमा छ भने यसको एन्ट्री हुन्छ अब हामीले इन द बुक्स अफ भेन्डर कम्पनी अब हामीले कति मिनट भयो 45 मिनट भएछ अब धेरै लामो चाहिँ नगरौँ अब यो अब भेन्डर कम्पनी चाहिँ अब हामी अर्को भिडियोमा हेर्छौँ ल बाई बाई